शुभ प्रभात नमस्ते। मेट्रो प्याप्सन तथा कालिका टेलिभिजनको सहकार्यमा प्रसारण भइरहेको यस दूर शिक्षा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सदा चाहिँ कक्षा 8मा अध्ययनरत भाइ बहिनीहरूलाई नेपाली शिक्षण सिकाइ कार्यक्रममा सहयोग गर्नको निम्ति म तपाईहरुकै सहजकर्ता सन्तोष घिमिरे उपस्थित भइसकेको छु। भाइ बहिनीहरू तयारी हुनुहुन्छ होला। हामीले विगतको कक्षामा निवेदनमा चर्चा गरेका थियौं। निवेदन कसरी लेख्ने, निवेदनका के अङ्गहरू हुन्छन्, निवेदनलाई एउटा पूर्ण र राम्रोसँग कसरी लेख्न सकिन्छ भन्ने सिपको मैले तपाईहरुलाई सिकाउने प्रयास गरेको थिएँ। भाइ बहिनीहरू यसमा जानकार हुनुहुन्छ होला। तपाईहरुले निवेदन लेखेर अभ्यास पनि गर्नुभएको होला, पक्कै पनि जान्नु पनि भएको होला र यसै पाठमा आधारित र यसै पाठमा रहेको व्याकरणको जुन अभ्यास छ, विशेषण, यसमा रहेर हामी आज विशेष चर्चा गर्नेछौँ। भाइ बहिनीहरूले विशेषण भन्ने शब्दलाई चिन्नु भएको होला, सुन्नु भएको होला, कतै देख्नु भएको होला हो, तर जान्नु भएको छ भने ठिक छ, राम्रो छ। जान्नु भएको छैन भने पनि मैले विश्वास लिएको छु आजको यस कक्षाको अन्तिममा भाइ बहिनीहरूले विशेषणलाई बुझ्नुहुनेछ, जान्नुहुनेछ र यसको प्रयोग गर्नको लागि सक्षम हुनुहुनेछ। त भाइ बहिनीहरू, हामी व्याकरणको विशेषण सिकाइतिर नै अगाडि बढौँ। नेपाली व्याकरणमा पदवर्ग भनेर हामी पढ्छौँ। पदवर्गमा विशेषण पर्दछ र विशेषण के हो भन्दा यदि कुनै पनि शब्द नामलाई त्यसले गुण दोष केलाउने काम गर्यो भने, त्यसको परिमाण बुझाउने काम गर्यो भने त्यो शब्द नै विशेषण हो। वास्तवमा भन्नुपर्दा विशेष्यको व्याख्या नै विशेषणले गरेको हुन्छ। विशेषण र विशेष्यको भावलाई बुझ्नुपर्ने हुन्छ। जे कुराको व्याख्या गरेको छ, जे कुराको विशेषता बुझाएको छ, त्यो विशेषता बुझाउने शब्द विशेषण हुन्छ भने र जे कुराको विशेषता बुझाइएको छ त्यो वस्तु चाहिँ विशेष्य हुन्छ। बुझ्नुभयो होला हो। यही विशेषण र विशेष्य भावलाई हामी आजको कक्षामा चर्चा गर्नेछौँ र यस कक्षाको कार्यकलाप हाम्रो विशेष गरी विशेषणको चर्चातर्फ नै अगाडि बढ्नेछ। अन्त्यमा भाइ बहिनीहरूले विशेषणको प्रयोग गर्न जान्नुहुनेछ र शब्दमा विशेषण कुन विशेषण हुन् भन्ने कुरा पनि पहिल्याउनु हुनेछ। र आजको स्लाइडतर्फ भाइ बहिनीहरूलाई म ध्यान आकर्षित गराउन चाहन्छु। हेर्नुहोस् त, विशेषण। यहाँ हरियो रुख छ, एउटा रुख छ, देख्नुभएको छ पहिलो चित्रमा। रुख कस्तो छ भन्नुहोस् त? रुख हरियो छ। रुख कस्तो भन्ने प्रश्न आयो नि हो, त्यो कस्तो शब्दको प्रश्नको उत्तरको रूपमा के आउँछ? हरियो आउँछ। हामीले केसँग प्रश्न गर्यौं? नामसँग प्रश्न गर्यौं। नाम पद यसमा के छ? रुख छ। त्यो रुख कस्तो छ भनेर यदि हामीले कस्तो शब्द प्रश्नमा राख्यौं भने हरियो उत्तर आउँछ। भनेपछि हरियो के भयो? हरियो विशेषण भयो। किनभने नाम रुख हो, नाम रुखको विशेषता बुझाउने काम हरियो शब्दले गरेको छ। यसरी बुझ्नुभयो? चित्रमा हेर्नुहोस् त, हरियो रुख, हरियो विशेषण, रुख नाम। त्यस्तै गरी अर्को हेर्नुहोस्, तपाईहरुकै दाजुभाइ जस्तो दुईजना केटाहरू यहाँ छन् भनेपछि एउटा दाइ हुनुपर्छ, अर्को भाइ हुनुपर्छ। नभए पनि एउटै विद्यालयमा अध्ययनरत दुईजना फरक तहका दाजुभाइ हुन सक्छन्। पहिलो केटा हेर्नुहोस् त, पहिलो केटो कस्तो छ? कत्रो छ। कस्तो, कत्रो, हामी दुवै शब्दलाई नै यसमा प्रयोग गर्न सक्छौँ है। कस्तो छ? कत्रो छ? अग्लो छ। अग्लो केटो। अर्को कत्रो छ? होचो केटो। केटो कस्तो छ? होचो छ। भनेपछि होचो शब्दले केटोको विशेषता बुझाएको छ, गुण बुझाएको छ।
केटो होचो छ। होचो शब्द र अग्लो शब्द विशेषण हो। अर्को चित्र हेर्नुहोस् नानीहरू, दुईटी नानीहरू छिन्, एउटा चाहिँ पातली छिन् दुब्ली छिन् भने अर्की चाहिँ अलि मोटी छिन्। मोटी केटी दुब्ली केटी। केटी कस्ती छिन्। अब यहाँ चाहिँ हामी कस्तो भन्दैनौँ है, कस्तो शब्द हामीले पुल्लिङ्गमा प्रयोग गर्छौँ भने स्त्रीलिङ्गमा कस्ती शब्दलाई प्रयोग गर्नुपर्छ प्रश्नमा। कस्ती केटी मोटी केटी, कस्ती केटी दुब्ली केटी। यहाँ प्रयोग भएको दुब्ली र मोटी शब्द विशेषण हुन्, किनभने यो मोटीले त्यो केटीको विशेषता बुझाएको छ, दुब्लीले पनि त्यो अर्की केटीको, दुब्ली चाहिँ पातली चाहिँ केटीको विशेषता बुझाएको छ। चौथो चित्रमा ध्यान दिनुहोस्, के देख्नुभयो? भाइ बहिनीहरूले दुईटा किताब देख्नुभएको छ। त्यहाँ एउटा किताब मोटो छ ठुलो छ भने अर्को किताब सानो छ। किताब कस्तो छ? ठुलो छ। ठुलो किताब। ठुलो शब्द के भयो? विशेषण भयो। सानो किताब। किताब कस्तो छ? सानो छ। सानो किताब। किताब शब्द के भयो? नाम भयो भने त्यो किताबको विशेषता बुझाएको शब्द ठुलो र सानो के भयो? त्यो विशेषण भयो। यति भनेपछि भाइ बहिनीहरूले पक्कै पनि विशेषणलाई बुझ्नु भएको छ यो चित्रबाट। र आजको अन्य सन्दर्भ विशेषणसँग नै रहेर हामी अगाडि बढ्नेछौँ। अरू पनि तपाईँहरूका वरिपरि रहेका कुराहरूमा पनि तपाईँले एकचोटि ध्यान दिनुहोस् त। भाइ बहिनीहरू टेलिभिजनको स्क्रिनमा हेरिरहनु भएको छ भने त्यो टिभी तपाईँले हेरिरहनु भएको टिभी कत्रो छ त भन्दा टिभी ठुलो छ। यदि टिभी सानो छ भने टिभी सानो छ। मेरो हातमा रहेको यो कलम देख्नुभयो? यता हेर्नुहोस् त, यो कलम देख्नुभयो नि है? हो, यो कलम कस्तो छ? कत्रो छ भन्यो भने हामी यो कलम सानो छ, कलम छोटो छ। त्यसै गरी यो कलम कस्तो छ भन्दा यो कलम सेतो छ। अब यसको गुणमा गएर नै भन्न सकिन्छ यो कलमले कालो लेख्छ, कालो कलम, किनभने यसको लेख्ने यसको रङ के छ? यसको रङ कालो छ। कालो लेख्ने कलम भएको हुनाले कालो कलम पनि भन्न सकियो। यो कलमबाट पनि भाइ बहिनीहरूले बुझ्नुभयो नि, सानो छ छोटो छ। त्यस्तै गरी भाइ बहिनीहरूको हातमा रहेको कलम पनि कत्रो छ त? सानो होला, कसैको ठुलो होला, लामो होला। लामो कलम, ठुलो कलम, सानो कलम, छोटो कलम। तपाईँहरूले प्रयोग गर्नुभएको सानो छोटो लामो ठुलो मोटो यी सबै शब्दहरू विशेषण हुन्। त्यस्तै गरी तपाईँको किताब होला, त्यहाँ किताब देख्नुभयो होला। आफ्नो हातमा रहेको किताब र कापीको तुलना गर्नुहोस् त। किताब मोटो छ। तपाईँहरूले लेखिरहनु भएको कापी हेर्नुहोस्, कापी पातलो छ भनेपछि यी दुई शब्द पनि मोटो र पातलो विशेषण भयो। बुझ्नुभयो? आफ्नो घरको जुन भित्तामा लागेको रङ हेर्नुहोस् त, भित्ताको रङ कस्तो छ? कसैकोमा पहेँलो लागेको छ भने भित्ताको रङ पहेँलो छ। पहेँलो भित्ता भनेपछि पहेँलो शब्दले भित्ताको विशेषतालाई बुझायो, गुणलाई बुझायो, भित्ताको रङलाई बुझायो। पहेँलो के भयो? त्यो विशेषण भयो। कसैकैमा होइन मेरोमा त सेतो भित्ता छ भन्नु होला, सेतो भित्ता। सेतो शब्दले त्यो भित्ताको विशेषता विशेषण बुझायो। भाइ बहिनीहरूले कपडा लगाइरहनु भएको होला, कसैले रातो रङको कपडा लुगा लगाउनु भएको होला माथि। मैले कस्तो लगाएको छु? मैले निलो लगाएको छु भनेपछि निलो कोट। निलो शब्द के आयो? त्यो विशेषण भयो, किनभने यसले कोटको रङलाई विशेषतालाई बुझायो। भाइ बहिनीहरूले लगाउनु भएको त्यो गन्जी होला, कुर्ता होला, सर्ट होला, तिनीहरूको पनि आफ्नो रङ छ, त्यसले पनि के बुझायो? सेतो छ भने सेतो सर्ट, रातो कुर्ता, कालो टी सर्ट। यो रातो सेतो कालो यी सबै के परे? यी सबै विशेषण परे। बुझ्नुभयो? ल
अगाडि बढौँ, स्लाइडमा हेर्नुहोस् त। म तपाईँहरूकै पाठमा अब केन्द्रित हुन्छु, तपाईँहरूकै किताबमा रहेको पाठमा म केन्द्रित हुन्छु। पहिलो पाठ तपाईँहरूले के पढ्नुभयो भन्दा सिद्धिचरण श्रेष्ठको नेपाल कविता पढ्नुभयो नि। अब हामी त्यो नेपाल कविताभित्र नै छिरेर हेरौँ। त्यो नेपाल कवितामा के छ पंक्ति? नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झै लयबद्ध छाल। यस कविता, यस श्लोकमा प्रयोग भएको प्यारो, पवित्र, अशेष, सौन्दर्य, विशाल, लयबद्ध जस्ता शब्दहरू विशेषणको रूपमा आएको छ। यी रातो अक्षरमा रहेका शब्दहरू तपाईँहरूले देख्नुभएको छ। यी सबै विशेषणको रूपमा आएको छ। जस्तो हामी यसमै चर्चा गरौँ। नेपाल प्यारो र पवित्र देश। नेपाल कस्तो देश? नेपाल प्यारो देश। त्यो प्यारो नेपाल शब्दको पछाडि आए पनि प्यारोले के बुझाएको छ भन्दा नेपालको विशेषतालाई बुझाएको छ। नेपाल हामीले नामपदमा, नामपद के हो? नेपाल हो। नेपाललाई हामीले प्रश्न गऱ्यौँ कस्तो राखेर, नेपाल कस्तो छ भन्दा नेपाल प्यारो छ। त्यसै गरी देश कस्तो छ? देश पवित्र छ। पवित्र देश। यहाँ आएको प्यारो, पवित्र शब्द के रहेछन् त भन्दा यिनीहरूले नेपाल र देशको विशेषता बुझाएका छन्। यी दुई शब्द विशेषण हुन्। बुझ्नुभयो? त्यसै गरी अन्य शब्द के रहेछन्? प्यारो, पवित्र, अन्य सौन्दर्य, अशेष, विशाल, लयबद्ध। जस्तो कस्तो धारा बहने भन्दा सौन्दर्य धारा बहने, अनि कति बहने भनेको अशेष, धेरै, शेषै छैन जसको, अत्यधिक धेरै भन्ने। त्यस्तै गरी सङ्गीतको मूल फुटी विशाल। सङ्गीतको कत्रो मूल फुटेको छ त भन्दा विशाल मूल फुटेको छ। त्यसै गरी छाल कस्तो छ? कस्तो छाल छ भन्दा लयबद्ध छाल छ। लयबद्ध, सङ्गीतबद्ध, आनन्द आउने किसिमको छाल नेपालमा बगिरहेको छ भन्न खोजे। कुरा बुझ्नुभयो? तपाईँहरूको कवितामा पहिलो पाठको पहिलो श्लोकमा म केन्द्रित भएर मैले तपाईँहरूलाई बुझाएँ। त्यसै गरी अर्को पाठमा ध्यान दिनुहोस्। तपाईँहरूले भाग्य कथा पढ्नु भएको छ, सुधा त्रिपाठीले लेखेको हो। त्यो भाग्य कथामा के छ त? ल हेर्नुहोस् है त, तपाईँहरूकै भाग्य कथाको सुरुका हरफहरू म पढ्दैछु। ए, के त्यहाँ टुलु टुलु हेरेर बसेको ह? कहिले मान्छेले खाएको देखेको छैनस्? धने साहुले पुन्टेलाई हकार्दै भन्यो। पुन्टे मजरीमा बसेर चुलातिर हेरिरहेको थियो। धने साहु भात खाँदै थियो। थालमा अलिकति भात अनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेकुरा देखेर पुन्टे छक्क परेर बसिरहेको थियो। त्यति थोरै भात खान त्यत्रो तिहुन किन चाहिएको होला? सबैभन्दा पहिला के खाने होला? सबैभन्दा पछि के खाने होला? त्यति धेरै खेत भएर साहुले किन थोरै भात खाएको होला? ऊ सोच्दै थियो। भनेपछि यहाँ पनि रातो अक्षरमा लेखिएका शब्दहरू अलिकति, थुप्रै, थोरै, त्यत्रो, धेरै, यी शब्द, थोरै, यी शब्दहरू विशेषण हुन्। जस्तो कति भात भनेर हामीले यदि भात नामपदलाई प्रश्न गऱ्यौँ भने अलिकति भात। त्यो अलिकतिले के गर्यो? भातको विशेषतालाई बुझायो, परिमाणलाई बुझायो। थोरै, धेरै, अलिकति, यसले भातको परिमाणलाई बुझायो। भनेपछि यो के हो? अलिकति विशेषण हो। त्यसै गरी खानेकुरा, कति खानेकुरा? थुप्रै खानेकुरा। थुप्रै शब्दले पनि के गर्यो? त्यो खानेकुराको विशेषता बुझायो। थुप्रै पनि विशेषण हो। थोरै भात, थोरै भात भनेपछि फेरि भात शब्दको थोरै शब्दले विशेषता बुझाएको छ। भात नाम हो भने थोरै विशेषण हो। यो नाम पदमा कति भनेर हामीले प्रश्न राख्दा थोरै भात, थोरै उत्तर आउँछ र यो थोरै विशेषण हो। त्यसै गरी त्यत्रो, धेरै, थोरै, यी शब्द पनि
विशेषणको रूपमा प्रयोग भएको छ। बुझ्नुभयो? यसै गरी हाम्रो अहिलेकै पाठ हामीले गत हप्ता चर्चा गरेको निवेदनमा पनि थोरै वाक्यहरू यहाँ हेर्नुहोस् त। त्यहाँ निवेदन मध्येकै 1-2 वाक्य। प्रस्तुत विषयमा गोरखापत्रमा प्रकाशित सूचना अनुसार यही माघ 16 गते राष्ट्रिय स्तरको कविता प्रतियोगिता सम्पन्न हुन लागेको कुरा थाहा भयो। म यस विद्यालयकी एक मेहनती जेहेन्दार तथा नियमित छात्रा हुँ। यसमा पनि सूचना, प्रकाशित सूचना भनेपछि त्यो प्रकाशित शब्दले सूचनाको विशेषता बुझाएको छ। प्रकाशित शब्द विशेषण हो। जस्तो कस्तो सूचना भन्यो भने हामीले प्रकाशित सूचना, त्यो कुनै पत्रिकामा प्रकाशित सूचना, त्यो सूचनाको विशेषता प्रकाशित हो। त्यस्तै गरी कविता प्रतियोगिता भन्ने शब्द छ, त्यो पदमा कस्तो किसिमको कविता प्रतियोगिता हो त भनेर यदि हामीले प्रश्न राख्यौँ भने राष्ट्रिय स्तरको भन्ने उत्तर आउँछ। भनेपछि राष्ट्रिय स्तर यो शब्द विशेषणको रूपमा आएको छ। त्यसै गरी कस्ती छात्रा हुन् उनी भन्दा नियमित छात्रा हुन्, जेहेन्दार छात्रा हुन्, मेहनती छात्रा हुन्, विद्यालयकी एक छात्रा हुन्, यी सबै शब्दहरू विशेषणको रूपमा प्रयोग भएको छ। ल, यो भाइ बहिनीहरूको पाठमा पनि मैले चर्चा गरेँ। यी 3वटा पाठमा चर्चा गर्दा हामीले के कस्तो प्रश्न राख्यौँ भने कस्तो भन्ने एउटा प्रश्न राख्यौँ। त्यो कस्तो भन्ने प्रश्नमा के उत्तर आए ती अगाडि हामीले चर्चा गरेका शब्दहरू नै यो कस्तो भन्ने प्रश्नमा उत्तर आएको छ भने अर्को प्रश्न हामीले राख्यौँ कत्रो भन्ने राख्यौँ, कति भन्ने राख्यौँ, कुन भन्ने राख्यौँ। जस्तो कस्तोमा प्यारो, पवित्र, सौन्दर्य, लयबद्ध, प्रस्तुत, राष्ट्रिय स्तरको, विद्यालयकी, मेहनती, जेहेन्दार, नियमित, यी उत्तरहरू आएका छन्। यी कस्तो भनेर प्रश्न राख्दा आएका यी शब्दहरू सबै विशेषण नै हुन्। त्यस्तै गरी अर्को कत्रो भन्ने प्रश्न राख्दा उत्तर आएका छन् अशेष, विशाल, यी अशेष, विशाल यी शब्द विशेषण हुन्। कति भन्दा अलिकति, थुप्रै, थोरै, त्यत्रो, धेरै यी शब्द पनि विशेषणकै रूपमा प्रयोग भएको छ। कुन, यो, त्यो, जो यी शब्दहरू कुन यदि हामीले प्रश्न राख्यौँ नामपदलाई भने जे उत्तर आउँछ यो, त्यो, जो यी शब्दहरू विशेषण हुन्छन्। र यसरी भाइ बहिनीहरूले के बुझ्नुभयो भने कस्तो, कत्रो, कति, कुन प्रश्न यदि हामीले नामपदसँग राख्छौँ भने वाक्यमा रहेको नामलाई कस्तो, कत्रो, कति, कुन भन्ने प्रश्न राख्दा जे उत्तर प्राप्त गर्छौँ त्यो नै विशेषण हो। विशेषणले के गर्दो रहेछ त? ठिक भन्नुभयो। विशेषणले नामको वा सर्वनामको विशेषता बुझाउने काम गर्दो रहेछ। र हेर्नुहोस् त, लेख्नुहोस् त, आफ्नो कापीमा पनि लेख्नुहोस् यो कुरालाई। विशेषण वाक्यमा नामसित कस्तो, कत्रो, कति, कुन प्रश्न सोध्दा उत्तरका रूपमा आउने शब्द विशेषण हो। यदि हामीले वाक्यमा गएर नाममा नै केन्द्रित भएर पहिला नाम पहिल्याउने, त्यो नाममा केन्द्रित भएर कस्तो, कत्रो, कति, कुन प्रश्न यदि त्यहाँ राखेर हामीले नामपदसँग केन्द्रित भएर प्रश्न सोध्यौँ भने जे शब्द उत्तरको रूपमा आउँछ त्यो नै विशेषण हो। जस्तो यहाँ वाक्यमा पनि हामी चर्चा गरौँ भाइ बहिनीहरू। ठुलो घरमा धेरै मान्छेहरू आएछन्। ठुलो, कस्तो घर? ठुलो घर। अथवा कत्रो घर? ठुलो घर। भनेपछि कत्रो घर, ठुलो घर। घर नामपद हो यो वाक्यमा। घरमा हामीले प्रश्न के राख्यौँ? कत्रो घर भनेर प्रश्न राख्यौँ। त्यसको उत्तरमा के आयो? ठुलो आयो। यो ठुलो विशेषण हो। किन विशेषण हो भन्दा ठुलोले घरको विशेषता बुझाएको छ। घर सानो हुन सक्छ, घर ठुलो हुन सक्छ, हैन? घर धेरै अग्लो पनि हुन सक्छ, धेरै होचो घर पनि हुन सक्छ। भनेपछि यो घर शब्दमा आएको ठुलो शब्दले विशेषणको काम गरेको छ। अर्को धेरै मान्छेहरू आएछन्। धेरैले कति मान्छे आएछन् त त्यो घरमा भन्दा धेरै मान्छे आएछन्।
यदि मान्छे धेरै नआएर थोरै आएको भए के हुन्थ्यो? थोरै मान्छेहरू आएछन् हैन। एकजना मात्र आएको रहेछ भने के हुन्छ? एकजना मान्छे आएछ हुन्थ्यो भनेपछि धेरै शब्दले यहाँनिर विशेषता बुझाउने, मान्छेहरूको विशेषता धेरै भनेर सङ्ख्या बुझाउने काम गरेको छ। यो पनि विशेषण हो। दिदीहरू, दोस्रो वाक्यमा हेर्नुहोस्, दिदीहरू राम्रा लुगा लगाएर नयाँ चलचित्र हेर्न गएछन्। दिदीहरूले चलचित्र हेर्न जाने कुरा गरेछन् भाइ बहिनीहरू, र उनीहरू गएछन्। कस्तो लुगा लगाएर गएछन् भन्दा राम्रा लुगा लगाएर गएछन्। र के गर्न गएछन् भन्दा चलचित्र हेर्न। चलचित्र कस्तो थियो त भन्दा नयाँ चलचित्र हेर्न गएछन्। यसले के बुझियो भन्दा राम्रा लुगाले लुगाको विशेषता बुझायो। राम्रा शब्द विशेषण। कस्ता लुगा? राम्रा लुगा। कस्तो चलचित्र? नयाँ चलचित्र। भनेपछि यो वाक्यमा प्रयोग भएको राम्रा र नयाँ शब्द विशेषण हुन्। र गको वाक्यमा हेर्नुहोस् त, मलाई त्यो मान्छेको पहिलो कुरा मन परेन। कसैलाई त्यो केही कुरा 4-5 वटा कुरा बतायो, अरू 2-3 वटा कुरा मन परे, एउटा कुरा मन परेन भने त्यो वाक्य हेर्नुहोस्, मलाई त्यो मान्छेको पहिलो कुरा मन परेन। कुन मान्छे? त्यो मान्छे। तर यो त्यो शब्द के हो? सर्वनाम हो हुन त, तर पनि यहाँनिर मान्छे नामको विशेषता बुझाउन आएको छ र यो विशेषणको रूपमा आएको छ। यसलाई हामी सार्वनामिक विशेषण भन्छौँ। कुन? त्यो। त्यो के भयो? मान्छेको यसले विशेषता बुझायो, त्यो शब्द विशेषण भयो। कुन कुरा? पहिलो कुरा हो। यहाँनिर प्रयोग भएको त्यो पहिलो शब्द विशेषण हो। बुझ्नुभयो? ल, अगाडि हेर्नुहोस् भाइ बहिनीहरू, यता पनि ध्यान दिनुहोस् भनेर मैले तपाईँहरूको स्क्रिनमा देखाएको छु नि। यी कुराहरू हामी अलि धेरै झुक्किने किसिमका कुराहरू हुन्। हामी यसमा अलि झुक्किनु हुँदैन। जस्तो शब्द गरिब आउँछ, गरिबी पनि आइदिन्छ। अब हामी झुक्किन्छौँ, यो गरिब नाम हो कि विशेषण हो, अथवा यो गरिबी चाहिँ नाम हो कि विशेषण हो भनेर हामी झुक्किन्छौँ। भाइ बहिनीहरू, यो प्रयोगमा हामीले जुन गरिसकेपछि, यो प्रयोग गरिसकेपछि तपाईँहरू झुक्किनु हुनु होला। जस्तो हेर्नुहोस् त, गरिब मानिसलाई सधैँ दुःख छ। गरिब मानिसलाई सधैँ दुःख छ भन्यो भने मानिस शब्द या नाम हो, त्यो नामलाई बुझाउनको निम्ति के आएको छ? गरिब शब्द विशेषणको रूपमा प्रयोग भएको छ। त्यही भएर गरिब के हो? गरिब विशेषण हो। जस्तो गरिब किसान भनिन्छ, त्यो किसान शब्द नाम भयो, त्यो गरिब शब्दले के गरेछ? किसानको विशेषता, किसानको गुणलाई बुझाएको छ, तसर्थ गरिब विशेषण। गरिबीले गर्दा जीवन धान्नै गाह्रो छ। कसैले भन्नुभयो नि, यो गरिबीले गर्दा जीवन धान्नै गाह्रो छ भन्नुभयो भने त्यो गरिबी भनेर त्यहाँ यदि गरिब शब्दमा लागेको यी प्रत्यय लगाइसकेपछि गरिबी भने त्यो गरिबी शब्द फेरि यहाँनिर नामको रूपमा प्रयोग भएको छ। गको वाक्यमा तपाईँले पढेर भन्नुहोस् त, कुन नाम रहेछ, कुन विशेषण रहेछ? गरिब मान्छेले समाजको गरिबी हटाउनेतिर पहल गर्नुपर्छ। गरिब मान्छेले समाजको गरिबी हटाउनेतिर पहल गर्नुपर्छ। भन्नुहोस् त, यहाँ प्रयोग भएको गरिब र गरिबी के हो? पक्कै पनि जान्नुभयो। गरिब शब्द यहाँनिर विशेषण हो, किनभने मान्छेको विशेषता बुझाएको छ, र गरिबी शब्द यहाँनिर नामको रूपमा प्रयोग भएको छ। त्यस्तै गरी अरू पनि हुन्छ नाम, जस्तो गाउँले विशेषण, गाउँ नाम है। गाउँमा धेरै तरकारी सागसब्जी पाइन्छ भन्यो भने त्यो गाउँ शब्द नामको रूपमा आयो। अब गाउँले जीवन साह्रै रमाइलो हुन्छ भन्यो भने गाउँले जीवनले त्यो जीवन शब्द, जीवन नामपदको गाउँले शब्दले विशेषता बुझाएको छ, गाउँले विशेषण हो। वर्ष, वार्षिक, सहर, सहरिया यिनीहरू पनि गाउँ, वर्ष, सहर यी नामपद भए भने यसमै यदि प्रत्यय लागेर बनेको गाउँले, वार्षिक, सहरिया यिनीहरू विशेषण शब्द भए। यी कुराहरू हामीले जानिसकेपछि अरू 1-2टा कुरा यसमा हेर्नुहोस्। विशेषणलाई अब पाठमा केन्द्रित भएर
अहिले जुन तपाईँहरूले जान्नुभएको छ यी कुराहरूलाई अन्तिममा बुझ्नुपर्ने कुराहरू तपाईँले बुझिसक्नु भएको कुरा के हो भने विशेषण शब्द के हो त? विशेषण के हो? नाम वा सर्वनामको गुण, दोष, संख्या, आकार, परिमाण आदि विशेषता बताउने शब्दहरू विशेषण हुन्। विशेषण 4 किसिमका हुन्छन्। जस्तो नाम वा सर्वनामको गुण, दोष। गुण कस्तो छ? राम्रो छ, नराम्रो छ। दोष यसमा खराब छ, असल छ। संख्या 1, 2, पहिलो, दोस्रो। आकार ठुलो, सानो। परिमाण थोरै, धेरै, अलिकति। यस्ता किसिमका विशेषताहरू जुन शब्दले वाक्यमा आएर बताउँछन् ती शब्द विशेषण हुन्छन्। मूलतः विशेषण 4 किसिमको हुने गरेको छ भाइ बहिनीहरू। एउटा गुणबोधक जसले गुणलाई बुझाउँछ, अर्को परिमाणबोधक यसले मात्रा बुझाउँछ, धेरै थोरै भन्ने। अर्को संख्याबोधक यसले चाहिँ संख्या गणनालाई बुझाउँछ, 1, 2, पहिलो, दोस्रो। यस्तो सार्वनामिक भनेको शब्द सर्वनामको शब्द हो। यो, त्यो, यी भनेको जस्तो यो कलम मैले प्रयोग गरेँ नि, यो कलम भन्दा यो पनि प्रयोग गरेको छु, यो तर कलम नाम पनि प्रयोग गरेको छु। सर्वनाम तब मात्र हुन्थ्यो जब नामको सट्टामा प्रयोग भयो भने मात्र त्यो सर्वनाम हुन्थ्यो। त्यसलाई हामी सट्टे नाम पनि भन्छौँ नि। तर यहाँ नामको सट्टामा प्रयोग भएको छैन। यो कलम भन्दा यो कलम नाम पनि आएको छ र यो सर्वनामको शब्द पनि आएको छ भनेपछि सर्वनाम अक्षर जुन शब्द सर्वनाम हो, तर विशेषता बुझाउनको निम्ति, नामको विशेषता बुझाउनको निम्ति प्रयोग गरिएको हुनाले यसलाई हामी सार्वनामिक विशेषण भन्छौँ। तसर्थ यो कलम भन्दा प्रयोग भएको यो सार्वनामिक विशेषण हो। यसलाई हामीले विशेषण मात्र भनेर बुझ्दा पनि हुन्छ। जस्तो तपाईँहरूसँग भएको जुन कापी होला, यो कापी, किताब होला, यो किताब, हैन? छेउमै ज्योमेट्री बक्स होला, यो ज्योमेट्री। यी सबै कुराहरू यो, यी, त्यो यसरी आएका शब्दहरू विशेषण हुन्। यदि यसले नामको विशेषता बुझाउनको निम्ति आएको छ भने त्यही शब्द विशेषण हुन्छ। तर वाक्यमा त्यो नामको सट्टामा आएको छ भने बल्ल त्यो सर्वनाम हुन्छ है। यसमा झिक्कुने हुन्न है तपाईँहरू। जस्तो यदि नामको सट्टामा नामलाई फेरेर नामलाई हटाएर त्यहाँ प्रयोग भएको छ भने बल्ल त्यो सर्वनाम हुन्छ। तर नाम सँगसँगै जोडिएर आएको छ भने त्यो विशेषण हुन्छ। जस्तो गुणबोधक विशेषणमा नै केन्द्रित हुनुहोस्। कस्तो, कस्ती, कस्ता भन्ने प्रश्न सामान्यतया हामीले कस्तो, कस्ती र कस्ता प्रश्न राख्दाखेरि जे उत्तरमा प्राप्त गर्छौँ नि त्यो नै गुणबोधक विशेषण हो। जस्तो हेर्नुहोस् त, गुण भनेको त्यो कस्तो देखिन्छ है, त्यसमा के रङ छ, हैन? त्यो भित्र प्रयोग भएका कुराहरूले पनि त्यसको विशेषतालाई बुझाउन सक्छ। सामान्यतया राम्रो विद्यार्थी प्रथम हुन्छ भन्दा राम्रोले त्यो विद्यार्थीको विशेषता बुझायो, उसको भित्री गुणलाई बुझायो। नराम्रो, असल, खराब मानिसको सङ्गत गर्नुहुन्न है भन्नुहुन्छ नि आमा बुबाले। त्यो खराब मानिस भनेको के त भन्दा हेर्दाखेरि नराम्रो, कालो भएर खराब भनेको त होइन नि, उसको भित्री गुण चाहिँ खराब छ भने यसरी गुणलाई पनि त्यो खराब शब्दले बुझायो। यो खराब के हो? यो विशेषण हो। मोटो, दुब्लो। अब मोटो दुब्लो फेरि भित्री कुरा देखिन्छ। दुब्लो मान्छे, मोटो मान्छे देखिन्छ नि, दुब्लो छ, मोटो छ, हेर्दै देखिन्छ। यसले पनि के गर्यो? त्यो विशेषता बुझाएको छ। यी मोटो, दुब्लो, परिश्रमी, मेहनती जस्ता शब्दहरू विशेषणको रूपमा प्रयोग गरिन्छ। परिमाणबोधक विशेषण 2 नम्बरमा हेर्नुहोस्। परिमाणबोधकले के गर्छ भने कत्रो भन्ने, सामान्यतया कत्रो भन्ने प्रश्न गर्दाखेरि परिमाणबोधक विशेषण आएको हुन्छ। जस्तो कति, कत्रो, अलिकति, प्रशस्त, धेरै, थोरै। र यी जस्तो थोरै दिनुहोस् है मलाई खानेकुरा थोरै दिनुहोस् भन्यो भने के थोरै दिनुहोस्? खानेकुरा थोरै दिनुहोस्। त्यो थोरै शब्दले धेरै फलफुल खायो भने मान्छे हृष्टपुष्ट हुन्छ। धेरै फलफुल खायो भने मान्छे हृष्टपुष्ट। धेरै फलफुल, त्यो फलफुलको विशेषता कसरी बुझायो? धेरै शब्दले बुझायो है। धेरै अग्लो घर,
भन्यो भने त्यहाँ अग्लो घर, अग्लो शब्दले कत्रो घर, अग्लो घर, यो अग्लो शब्दले के गर्यो परिमाणलाई बुझायो। यी परिमाण बोधक विशेषण हुन्। त्यसै गरी 3 नम्बरमा हेर्नुहोस् त्यहाँ संख्या बोधक छ। संख्या भनेको गणनालाई बुझाउने 1 2 5 प्रथम द्वितीय पहिलो दोस्रो यस्ता किसिमका जुन गणनालाई बुझाउँछ भने 2 जना मानिस बजार गएछन् भन्दा 2 जना, त्यहाँ कतिजना भन्दा 2 जना, त्यहाँ आएको त्यो संख्या कति हो 2। यो 2 शब्द विशेषणको रूपमा आएको छ। मैले भने तपाईसँग कतिवटा कलम छ भन्यो भने एकवटा कलम छ भन्नुभयो भने त्यो एकवटा के भयो त्यो विशेषण भयो। र अन्तिममा हेर्नुहोस् 4 नम्बरमा सार्वनामिक विशेषण। सार्वनामिक विशेषणमा हामीले सामान्यतया कुन शब्दको प्रयोग गर्दाखेरि सार्वनामिक विशेषण बन्दछ। जस्तो यो त्यो जो जुन के को कुन जुन जुन जस्ता शब्दहरू सार्वनामिक विशेषणको रूपमा प्रयोग भएको हुन्छ। जस्तो त्यो यता लिएर आऊ त भन्यो भने त्यहाँनिर प्रयोग भएको त्योले सर्वनामलाई बुझाउँछ भने मैले भने त्यो किताब यता लिएर आऊ भन्यो भने त्यो किताबले के गर्यो त्यो किताबको विशेषता बुझायो त्यो शब्दले, तसर्थ त्यहाँ प्रयोग भएको त्यो शब्द सार्वनामिक विशेषण हो। किनभने त्यो नामसँग नै प्रयोग भइरहेको छ र त्यसले नामको विशेषता बुझाएको छ। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो। अर्को एउटा सानो उदाहरण हेर्नुहोस् त, त्यो टिपेर झोलामा राख भने कसैले भने त्यहाँ त्यो शब्द नामको ठाउँमा प्रयोग भएको छ। त्यो टिपेर झोलामा राख भन्दा त्यो कलम टिपेर झोलामा राख पनि हुनसक्छ, कापी टिपेर झोलामा राख पनि हुनसक्छ, पैसा टिपेर झोलामा राख पनि हुनसक्छ। यी नामको शब्दको प्रयोग जुन नाम शब्द जे थियो त्यो नाम शब्दको सट्टामा त्यो शब्द आएको छ, तसर्थ यहाँ आएको शब्द त्यो सर्वनाम हो। अर्को उदाहरणमा हेर्नुहोस् त्यो स्याउ टिपेर झोलामा राख। यदि मैले नाम पनि प्रयोग गरेँ त्यो स्याउ टिपेर झोलामा राख भनेर यहाँनिर फेरि त्यो शब्द नै दोहोरिएको छ, तर यो नाम सँगसँगै नामको अगाडि आएर नामको विशेषता स्याउको विशेषता बताउने काम गरिरहेको छ, तसर्थ यहाँ प्रयोग भएको त्यो विशेषणको रूपमा आएको छ। यसरी भाइ बहिनीहरूले आजको कक्षामा विशेषणलाई बुझ्नुभयो होला। यसको प्रयोग तपाईँहरूले अब पक्कै पनि आफ्नो वाक्यमा सुन्दर ढङ्गले गर्न सक्नुहुन्छ होला। वाक्यमा प्रयोग भएका विशेषणहरूलाई चिन्न सक्नुहुन्छ होला। मैले यही अपेक्षा राखेको छु। भाइ बहिनीहरूले अब के गर्नुहोस् भने आफ्नो किताबमा भएका कथाको केही अनुच्छेद लिनुहोस्, त्यसमा के विशेषण प्रयोग भएको छ त भनेर यही कस्तो कति कत्रो कुन जुन यी 4 शब्द राखेर प्रश्न गर्नुहोस्। त्यहाँबाट ती वाक्यबाट जे उत्तर आउँछ नि, नामसँग हामीले प्रश्न राख्दा जे उत्तर आउँछ ती शब्दहरू नै विशेषण हुन्। निवेदनमा के विशेषण प्रयोग भएको छ त्यसलाई खोज्नुहोस्, र कथामा के विशेषण प्रयोग भएको छ त्यसलाई खोज्नुहोस्, र आफ्ना कवितामा कस्ता किसिमका विशेषणहरू प्रयोग भएको छ त्यसलाई खोजेर अभ्यास गर्नुहोस्। र भाइ बहिनीहरूले अर्को पनि के गर्न सकिन्छ भने आफ्नो साथीको विशेषता वर्णन गरेर आफ्नो साथीको बारेमा लेख्नुहोस्, र आफ्नो गुरु गुरुआमा दाजु दिदीहरूलाई माथिल्ला कक्षामा पढ्ने दाजु दिदीहरूलाई त्यो देखाएर सोध्नुहोस् यसमा कस्ता किसिमका विशेषण रहेछन्, र मैले यसरी वर्णन गरेर मेरो साथीको बारेमा लेखेँ कस्तो भएको छ भनेर देखाउनु होला। यसरी नै हामीले विशेषणको बारम्बार अभ्यास गरिसकेपछि यसमा पारङ्गत हुन सकिन्छ। त भाइ बहिनीहरू आजको कक्षामा तपाईँहरूले विशेषण जुन व्याकरण अन्तर्गतको पदवर्गको विशेषणलाई जान्नुभएको छ होला, बुझ्नुभएको छ होला, र यसको प्रयोग गर्नको निम्ति सक्षम हुनुभएको छ होला। ल आफ्नो अध्ययनमा लागिरहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, र पुनः हामी फेरि भोलिको कक्षामा यसै समयमा भेट्ने नै छौँ। आजलाई भाइ बहिनीहरूबाट म बिदा चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।